नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 2016 मा सोधेको स्ट्रेस एन्ड स्ट्रेनको क्वेशन गर्न गइरहेको छौं। ल हेरौं क्वेशनले के भनेको छ। क्याल्कुलेट द फोर्स P2, हामीलाई फोर्स P2 निकाल्न भनेको छ। अनि त्यसपछि हामीलाई P1 को भ्यालु दिएको छ, P3 को भ्यालु दिएको छ र P4 को भ्यालु दिएको छ। ओके, अनि also determine the total elongation of the member, हामीलाई total elongation पनि निकाल्न भनेको छ। ल हेरौं कसरी निकाल्नुहुन्छ यो क्वेशन। ओके, सुरुमा हामीले लेखौं गिभन के दिएको छ भनेर लेखौं है त। सोलुसन गिभन। ओके, P1 को भ्यालु कति दिएको छ? P1 is equal to 4500 kg। ओके, P3 को भ्यालु दिएको छ 4000 kg र P4 को भ्यालु दिएको छ 13000 kg। ओके, त्यसपछि हामीलाई मोडुलस अफ इलास्टिसिटी E को भ्यालु पनि दिएको छ। मोडुलस अफ इलास्टिसिटी E is equal to 2100 kg per mm square। ल अब हामी P2 पहिला निकालौं। P2 को कति हुन्छ फोर्स त्यो निकालौं है त। हामीलाई थाहा छ यो सबै एक्सियल फोर्स छ, होरिजेन्टल डाइरेक्सनमा छ। त्यही भएर हामीले इक्विलिब्रियम स्ट्याटिक इक्विलिब्रियमको तपाईलाई थाहा छदैछ होला, तीनवटा इक्वेसन हुन्छ। सम अफ होरिजेन्टल फोर्स इज इक्वल टु 0, सम अफ भर्टिकल फोर्स इज इक्वल टु 0 र सम अफ मुभमेन्ट इज इक्वल टु 0। यो हामीलाई होरिजेन्टल कन्डिसन छ, त्यही भएर हामीलाई सम अफ होरिजेन्टल फोर्स इज इक्वल टु 0 गरौँ। यो साइडमा मैले पोजिटिभ माने भने P1 के हुन्छ? नेगेटिभ हुन्छ, माइनस P1। ओके, यो डायग्राममा हेरौँ है के दिएको छ, त्यही अनुसारले म गर्दैछु है। यो P1 यो अपोजिट डाइरेक्सनमा छ, P2 कुन डाइरेक्सनमा छ? P2 हामीले मानेको भन्दा पनि अपोजिट डाइरेक्सनमा छ, यो पनि माइनस P2। P3 पनि माइनसै हुन्छ। ओके, र P4 के हुन्छ? पोजिटिभ हुन्छ। ओके, इक्वल टु 0। अब यो हामी सबैको भ्यालु हालौं है। माइनस 4500 माइनस P2 त हामीलाई निकाल्न भनेको छ, माइनस P3 भनेको 4000 भयो, प्लस P4 को भ्यालु हालौं 13,000। ओके, इज इक्वल टु 0। यो P2 को भ्यालु क्याल्कुलेट गर्दा कति आउँछ हेर्नु त। देयरफोर P2 इज इक्वल टु 4500 आउँछ है। तपाईहरु पनि क्याल्कुलेट गरेर हेर्नु होला। यति आयो। अब हामीले क्वेशनले भनेको एउटा P2 को भ्यालु निकाल्न भनेको छ र एउटा के भनेको छ? टोटल इलोंगेसन निकाल्नको लागि। हामीले एउटा काम त गरिसक्यौं, P2 को भ्यालु निकालिसक्यौं। अब टोटल इलोंगेसन निकाल्नु छ। त्यही भएर अब हामी फ्री बॉडी डायग्राम बनाऊँ। यो डायग्राम जुन हामीलाई दिएको छ त्यसको फ्री बॉडी डायग्राम बनाउँछौं है हामी। यो यहाँ चाहिँ ए लेखौं, यो फेसलाई योलाई बी लेखौं, यसलाई सी लेखौं, यसलाई डी लेखौं। ओके, अब फ्री बॉडी डायग्राम बनाऊँ। फ्री बॉडी डायग्राम। ओके, अब हामी सुरुमा यो फेसको लागि बनाउँछौं है। यो AB को लागि बनाउँछौं, यो A यो B को लागि, यो ब्लकको लागि बनाउँछौं है। ओके, त्यसपछि के गर्ने? ओके, अब यो भनेको A भइहाल्यो, यो भनेको B भइहाल्यो। हामीलाई A साइडमा यहाँ हेर्नुस् त P1 कताबाट लागेको छ? यो डाइरेक्सनमा लागेको छ। त्यही भएर यो हामी यहाँ P1 यो डाइरेक्सनमा सो गरौँ र P1 को भ्यालु हाम्रो कति छ? P1 को भ्यालु यहाँ हेर्नु त 4500 छ भने यो 4500 भयो। र इक्विलिब्रियम कन्डिसनको लागि जति फोर्स यो साइडमा लाग्छ त्यति नै फोर्स यो साइडमा पनि लाग्छ। त्यही भएर यो साइडमा पनि के भयो? 4500 kg। ओके, हामीले
फ्री बडी डायग्राम एबीको केसको लागि हामी बनाइसक्यौँ। अब यसको इलोङ्गेसन निकालौँ। इलोङ्गेसन अफ एबी। ओके, इलोङ्गेसनको फर्मुला के हुन्छ? डेल एल एबी इज इक्वल टु के हुन्छ? P1 L1 बाई ए। ओके, P1 कति हुन्छ हाम्रो यो केसको लागि? P1 इज इक्वल टु 4500 केजी हुन्छ र L1 कति छ हामीलाई हेर्नु त, यहाँ कति दिएको छ एबीको लागि? 120 दिएको छ, 120 सेन्टिमिटर, 120 सेन्टिमिटर। यसलाई हामी एमएममा चेन्ज गर्छौँ। कति हुन्छ? 1200 केजी, 1200 एमएम हुन्छ। ओके, त्यसपछि अब A1 हामीलाई यो केसमा त छुट्टा छुट्टै दिएको छ, हेर्नुहोस् त छुट्टा छुट्टै एरिया छ सबैको लागि। A1 A2 A3 दिएको छ। A1 कति छ? 6.25 सेन्टिमिटर स्क्वायर, 6.25 सेन्टिमिटर स्क्वायर। यसलाई पनि एमएममा चेन्ज गर्छौँ। कति हुन्छ? 625 एमएम स्क्वायर हुन्छ। र ईको भ्यालु हामीलाई दिएकै छ। ईको भ्यालु दिएको छ कति? 2100 केजी पर एमएम स्क्वायर। यो सबैको भ्यालु हालौँ यहाँ। के छ? 4500 इन्टु 1200 डिभाइडेड बाई ए भनेको 625 इन्टु 2100। ल, यो भ्यालु क्याल्कुलेट गर्दा कति आउँछ हेर्नुहोस् त। यो भ्यालु क्याल्कुलेट गर्दा 4.11 एमएम आउँछ। तपाईहरु पनि क्याल्कुलेट गरेर हेर्नुहोस् है। र अब हामी के गर्छौँ? एबीको लागि निस्क्यो, अब बीसीको लागि निकाल्छौँ, त्यसपछि सीडीको लागि निकाल्छौँ है त। अब बीसीको लागि निकालौँ है त। अब बीसीको लागि के हुन्छ हेर्नुहोस् है। बीसीको लागि फ्री बडी डायग्राम बनाऊँ। बीसीको केसमा ओके, यो भयो बी, यो भयो सी है त। अब हामी हेरौँ है, यहाँ माथि हेरौँ। यो बी फेसमा यो बी फेस छ, त्यहाँ चाहिँ P2 हामीले कति निकालेका थियौँ? 4500 निकालेका थियौँ। यो P2 4500 छ र यही बी फेसमा यहाँ कति लागेको छ? एबीको डायग्राम बनाउँदाखेरि यो साइडमा 4500 छ भने यो साइडमा तपाईको 4500 भयो। हामीलाई फ्री बडी डायग्राम बनाउँदाखेरि यति ध्यान राख्नुपर्छ कि यो फेसमा जति फोर्स लागेको छ त्यो हामीले यो दुईटै, यो एबीमा पनि यो बी फेस आउँछ र बीसीमा पनि बी फेस आउँछ। तर हामीलाई रिजल्टेन्टमा यो एबी र बीसीको जति यहाँ देखाएको छ P2 त्यति फोर्स मात्र हुनु पर्यो। त्यही भएर हेर्नुहोस्, एबीको डायग्राम बनाउँदाखेरि 4500 यहाँ लागिसकेको छ, हो कि नै? अब हामीले बीसीको केसमा पनि यही डाइरेक्सनमा 4500 राख्यो भने त हाम्रो त यो रङ भइहाल्यो। किनभने तपाईको यो डाइरेक्सनमा त 4500 रिजल्टेन्ट आउनु पर्यो, तर यो 4500 रिजल्टेन्ट आउँदैन नि त। यस्तो मैले यही डाइरेक्सनमा 4500 राखेँ भने त यो 9000 हुन जान्छ। ओके, त्यसैले अब हामी के गर्छौँ भने यो डाइरेक्सनमा यदि मैले 9000 फोर्स राखेँ भने त अब हेर्नुहोस् है, यो मेटम है। अब हेर्नुहोस् है, हामीलाई यति चाहियो हो, यो फोर्स लागिसकेछ। अब यो फोर्स यदि मैले लाएँ भने यो हाम्रो केमा छ हेर्नुहोस् त। यो कम्प्रेसनमा छ र यो टेन्साइलमा छ भने तपाईको 9000 माइनस 4500 गरे भने त तपाईको यो 4500 आउँछ नि त। ओके, त्यही भएर हामी यहाँ चाहिँ यो डाइरेक्सनमा हामी 9000 फोर्स लाउँछौँ कि त रिजल्टेन्ट हाम्रो
4500 नै आओस् भनेर हो ओके त्यही भएर यो 9000 यहाँ भएपछि यहाँ पनि 9000 नै हुन्छ ओके र हाम्रो P2 फोर्स कति भयो हामीले यसलाई डायग्राम 2 माने भने त्यो माथिकोलाई डायग्राम 1 मानेको छौं ओके P2 भनेको 9000 केजी आउँछ L2 कति दिएको छ हामीलाई यहाँ हेर्नुस् त L2 दिएको छ 60 सेन्टिमिटर ओके यो भनेको 60 सेन्टिमिटर छ यसलाई हामी mm मा चेन्ज गरौँ कति हुन्छ 600 mm हुन्छ र A2 कति दिएको छ 25 सेन्टिमिटर स्क्वायर दिएको छ यसलाई चेन्ज गरौँ mm मा कति हुन्छ 2500 mm स्क्वायर ओके अब इलोंगेसन अफ BC निकाल्छौं इलोंगेसन अफ BC डेल L BC इज इक्वल टु कति हुन्छ P2 L2 बाई A2E गर्दा नि हुन्छ ल यो भ्यालु हालौं 600 डिवाइडेड बाई 2500 इन्टु यो E को भ्यालु कति छ 2100 ल यो क्याल्कुलेट गर्दा कति आउँछ हेर्नुस् त 1.02 mm आउँछ है अब हामीलाई बाँकी बस्यो CD को निकाल्न ओके अब CD को लागि डायग्राम बनाऊँ है त यो भनेको तपाईको CD को डायग्राम भयो C यो D भयो हामीलाई यहाँ कति फोर्स लागेको छ P4 हाम्रो कति छ 13000 केजी छ भने यो डाइरेक्सनमा पनि 13000 नै हुन्छ 13000 हुन्छ ओके अब हाम्रो कति हुन्छ यो डायग्राम 3 भयो P3 इज इक्वल टु 13000 केजी L3 हाम्रो कति दिएको छ यहाँ L3 भनेको 50 सेन्टिमिटर छ भनेको 50 सेन्टिमिटर भनेको यसलाई mm मा चेन्ज गरौँ 500 mm हुन्छ र A3 भनेको कति छ 12.5 सेन्टिमिटर स्क्वायर छ यो भनेको तपाईको कति हुन्छ 1250 mm स्क्वायर हुन्छ अब इलोंगेसन अफ CD डेल LCD भनेको कति हुन्छ P3 L3 बाई A3E यो भ्यालु हालौं 13000 इन्टु 500 डिवाइडेड बाई 1250 इन्टु 2100 यो भनेको तपाईको कति भ्यालु आउँछ क्याल्कुलेट गर्नुस् त 2.47 mm आउँछ होला है अब हामी टोटल इलोंगेसन निकाल्न भनेछ हेर्नु त क्वेशनले के भनेछ हामीलाई फाइन्ड द डिटरमाइन द टोटल इलोंगेसन अफ द मेम्बर त्यही भएर हामी टोटल इलोंगेसन अफ द मेम्बर कति हुन्छ भनेपछि डेल L इज इक्वल टु डेल L AB प्लस डेल L BC प्लस डेल L CD गर्छौं कति छ भ्यालु AB को 4.11 BC को 1.02 र CD को 2.47 छ यसलाई सम गरेपछि कति आउँछ 7.6 mm आउँछ यति हो थ्यांक यू फर वाचिङ माई भिडियो